एकजना मान्छे अत्यन्तै सानो थियो, एउटा बच्चा एकदमै सानो थियो तर एकदमै धेरै मेहनती थियो, कडा मेहनती थियो। त्यो बच्चा बिस्तारै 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 हुर्कँदै गयो, बढ्दै गयो, पढ्दै गयो र उसले आफ्नो सपना साकार बनाउँदै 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 लग्यो। ऊ एकदमै धेरै मेहनत गर्थ्यो, सानोमा पढाइमा पनि ट्यालेन्ट थियो, भविष्यप्रति पनि एकदमै धेरै सकारात्मक सोच भएको थियो। बिस्तारै ऊ हुर्कँदै गयो, बढ्दै गयो, पढ्दै गयो र उसले आफ्नै एउटा सानो व्यवसाय खोल्यो। आफू ठुलो भएपछि उसले आफ्नो कम्पनी खडा गर्यो। बिस्तारै बिस्तारै उसको कम्पनी यति धेरै नाफामा गयो कि ऊ त्यो गाउँकै त्यो ठाउँकै अत्यन्तै धनी व्यक्ति बन्यो, एकदमै खतरा व्यक्ति बन्यो, अत्यन्तै धनी प्रतिष्ठित र एकदमै राम्रो ठुलो मान्छे बन्यो। त्यो ठाउँको एकदमै अरबपतिमा गनिन्थ्यो, ठुलो मान्छे थियो, कम्पनी आफ्नै थियो, दुनियाँ कामदार राखेर पालेको थियो, होइन? भनिन्छ नि 12 बजेपछि 6:30 पनि बज्छ, घडीका दुवै सुई माथि पुगेर 12 बज्छ भने ती घडीका दुवै सुई तल झरेर 6:30 पनि बज्छ र उसको जीवनमा पनि 12 बजे सँगसँगै 6:30 पनि बज्यो। तपाईँको जिन्दगीमा पनि 6:30 बज्छ, मेरो जिन्दगीमा पनि 6:30 बज्छ। मैले बारम्बार भनेको छु, सुख आउँछ त दुःखको लागि, दुःख आउँछ त सुखको लागि, यी एक अर्काका परिपूरक हुन्। जे हुन्छ संसारमा राम्रैकै लागि भइरह हुन्छ, राम्रैकै लागि हुन्छ, सो बी पोजिटिभ। आखिरमा उसको जिन्दगीमा पनि 12:30 बजे सँगसँगै 6:30 पनि बज्यो। उसले जीवनमा पाएको सबै कुरा गुमाउँदै लग्यो, कम्पनी घाटामा जाँदै गयो, अनि हुँदा आफ्नो नहुँदा सबै बिरानो। शम्भु राईले त्यसै भनेका छैनन्, सबै बिरानो भयो उसँग र सबैजना ऊबाट टाढा हुँदै गए, आफ्ना कामदारहरू पनि छोडेर गए, अन्त्यमा ऊ टाट पल्टिने अवस्थामा आइपुग्यो। ल हेर्नुहोस् है, मान्छे दिन दहाडे पैसा माग्न आउन थाले घरमा, मेरो पैसा दे, मेरो यति दे, मेरो उति दे, नत्र तलाई मारिदिन्छु, तलाई मारिदिन्छु, तेरो छोराछोरी किडनाप गरिदिन्छु, या भन्दै आउँछ नि मान्छे नहुँदाखेरि, होइन? ओह्रालो लागेको खैकेलाई खै केले पनि लखेट्छ भन्छन् नि, मृगलाई केले बिर्से मैले के, त्यस्तै हुन्छ जिन्दगीमा। अन्तिममा उसँग सबै दुष्ट हुन थाले, सबै रुष्ट हुन थाले, उसका सबै नराम्रो हुन थाले र उसले सोच्यो अब म आत्महत्या गर्नु पर्यो। मान्छेले के सोच्छ, जिन्दगीको अन्तिम घडीमा त मेरो लाइफमा आत्महत्या नै बाँकी रह्यो, अब मैले मर्नुपर्छ भन्ने नै सोचिरह हुन्छ र उसले पनि यही सोच्यो कि अब मैले आत्महत्या गर्नु पर्यो, अब मर्नु सिवाय मेरो केही पनि बाँकी रहेन। मर्न त पाइयो नि जिन्दगीमा, मेरो जिन्दगी हो, मनै नरहे के गर्ला नि यिनीहरूले, कोसँग पैसा माग्लान्, मलाई के मतलब। त्यही सोचेर ऊ चाहिँ बगैँचामा गएर बस्यो, बगैँचामा बसिरहेको थियो झोक्रिएर, अब म कसरी मरौँ मरौँ कि बाँचौँ, चिच्याएर रोयो, हे भगवान् अब मेरो जिन्दगीमा के हुनेवाला छ, यो मलाई कस्तो चाहिँ समस्या दियो, कस्तो चाहिँ प्रब्लम दियो, अब म के गरौँ, मलाई बचाऊ, म मर्न चाहन्छु, मर्न पनि सकिरहेको छैन, म के गरौँ भनेर भनिसकेकै के थियो। पछाडिबाट एउटा बुढो मान्छेले ढ्याप काँधमा ढाप हालेर भन्यो, बाबु के हो तिमीलाई। त्यो मान्छे रिसायो, जेसुकी होस् तपाईँलाई के मतलब, यो तपाईँको विषयको कुरा होइन, मलाई एक्लै छोडिदिनुहोस्। फेरि पनि त्यो मान्छे छेउमा बसेर भन्यो, बाबु के भयो तिमीलाई भन न भनेर भन्दाखेरि उसले भन्यो, मलाई एक्लै छोडिदिनुहोस्, मेरो समस्याको समाधान तपाईँसँग छैन भन्दा, बा म तपाईँको समस्याको समाधान गर्न सक्छु कि भन न बाबु के भयो भनेर फेरि त्यो मान्छेले सोध्छ। सोद्धा उसले भन्छ, मलाई करोडौँको ऋण लागेको छ, मलाई अहिले 20 लाख रुपियाँ चाहिएको छ, तपाईँ दिन सक्नुहुन्छ र मसँग कुरा गर्दै हुनुहुन्छ। त्यो मान्छे मुसुक्क हाँस्यो अनि त्यसपछि गोजीबाट चेक निकालेर चट्ट साइन गरिदियो, 20 लाख रुपियाँ लेखेर दियो। त्यो मान्छे हेरेको हेरे भयो, म तपाईँसँग कसरी पैसा लिन सक्छु, तपाईँलाई म चिन्दा पनि चिन्दिनँ, मलाई पनि तपाईँ चिन्नुहुन्न, म पैसा लिन सक्दिनँ भन्दा उसले भन्यो, म दीनदयाल सेठ छेउको मान्छेको नाम धनाढ्य व्यक्ति त्यो गाउँको मान्छेको, उसले भन्यो म फलानो सेठ हो। छक्क पऱ्यो, ओहो हजुर कहाँबाट आउनुभयो नि हजुर मेरो जिन्दगी रक्षा गर्नको लागि, म हजुरको गुण कहिले पनि तिर्न सक्दिनँ, म हजुरलाई अवश्य पनि यो पैसा फिर्ता गर्छु भनेर भन्दाखेरि, ठिक भन्यो तिमीले, यो पैसा मलाई फिर्ता गर्नुपर्छ, तर त अहिले तिमीलाई अत्यन्तै खाँचो छ, यसलाई प्रयोग गर, तिमी युज गर भनेर उसले चेक लेखेर चट्ट दियो। ल हेर्नुहोस् है, अब कति खुसी भयो, फसेको धन थियो,
फसेको धन अब उकास्ने भए, मैले अब केही गर्न सक्छु भनेर उसमा आत्मविश्वास बढेर आयो, घर गयो। अनि घर गएर अब त उसँग 20 लाखको चेक छँदै थियो, मान्छेलाई दिनको लागि प्रब्लम थिएन। उसले सोच्यो, यति मायाले दिएको चेक छ, म यसलाई युटिलाइज गर्दिनँ, म आफ्नो खुट्टामा आफै मजबुत भएर देखाउँछु, अनि यो पैसा मलाई चाहिएको बेलामा उपभोग गर्छु भनेर उसले सन्दुकमा राख्यो त्यो चेकलाई र फेरि आफ्नो कामतर्फ फर्क्यो। उससँग 20 लाख रुपियाँ अलरेडी गोजीमा छँदै थियो, उसलाई प्रब्लम भएन, होइन उसले त्यो पैसा नचलाइराख्यो काम परेको बेला चलाउँछु भनेर, र उसले आफ्नो बिजनेस फेरि इस्टाब्लिस गर्यो, फेरि चलाउन थाल्यो। हुँदाहुँदा उसको कम्पनी फेरि नाफामा गयो, फेरि ऊ चाहिँ अगाडि बढ्न थाल्यो। ऊ हुँदै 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 उसका सबै कामदारहरू पनि फर्किए, उसको कम्पनी फेरि पनि मुनाफामा गयो, उसले फेरि पनि धनाढ्य व्यक्ति हुन सफल भयो, उसले आफ्नो गुमेको धनलाई फेरि प्राप्त गर्न सक्यो र उसले आफ्नो गुमेको इज्जत प्रतिष्ठा सबै पायो, कम्पनीलाई फेरि इस्टाब्लिस गर्यो। र एक दिन उनले अब 1 वर्ष भइसकेको थियो र उसले अब पैसा फिर्ता गर्न जानु थियो, अनि त्यसपछि उसले चेक निकाल्यो र एकदमै खुसी, जस्तो राखेको थियो त्यो चेक त्यस्तै थियो त्यो चेक, र त्यही चेक लिएर फेरि बगैँचामा गयो। बगैँचामा त्यो मान्छे आउला कि भनेर हेर्छ, त्यो मान्छे आउला कि भनेर हेर्छ। 1 घन्टा भयो, 2 घन्टा भयो, आइपुगेन। बल्ल बल्ल त्यो मान्छे आइपुग्यो र ऊ एकदमै आसानसँग हिँडिरहेको थियो। पछाडिबाट केही मान्छेले उसलाई गुटु टुटु टुटु खेदाइरहेका थिए। अन्तिममा चाहिँ केही व्यक्तिहरूले उसलाई च्याप समातेर एउटा भ्यानभित्र हाले। त्यो मान्छे दगुर्दै गयो, हजुर यसलाई किन लग्नु भएको, यो त एकदमै ठुलो सेट हो, यहाँको एकदमै राम्रो मान्छे हो, यसलाई नलग्नुहोस्, यो एकदमै राम्रो छ, समाजसेवी छ, यसले जीवन परिवर्तन गरिदिएको छ मेरो पनि भनेर भन्दाखेरि, तँलाई पनि यसले त्यसै गर्यो भनेर ती मान्छेले भने। के गर्यो र के गर्छ र अरूलाई भनेर सोद्धा, यसले मान्छेलाई यो त पागलखानाबाट भागेर आएको पागल हो, मानसिक सन्तुलन गुमेको छ यसको, यसले जसलाई पनि नक्कली चेकमा साइन गर्दै गर्दै दिइरहेको हुन्छ, जसले जति पैसा माग्यो त्यतिको नक्कली चेक दिएर यो बाटो बाटोमा हिँड्छ, यो त मानसिक सन्तुलन गुमाएको व्यक्ति हो भनेर उसलाई पागल खाना लिएर गए। सक्यो स्टोरी सक्यो साराजी, कहिले भनेको थिएँ मैले यो स्टोरी सुन्नुभएको थियो? पहिला भनेको थिएँ, 1 वर्ष अगाडि भनेको थिएँ, कति धेरै रिमेम्बर गरायो कि। अनि यो स्टोरीको मेन खोकी लागिरहेछ एकदमै, मेन चाहिँ मैले भन्न खोजेको के कुरा भने, यदि उसले त्यो चेक दिएको व्यक्तिको चेकलाई प्रयोग गरेर साट्न गएको थियो ब्याङ्कमा भने त्यसको हालत के हुन्थ्यो होला। तर उसले त्यो चेक साटेन, आफ्नो आत्मविश्वासले काम गर्यो। उसले आफ्नो आत्मविश्वासले काम गर्दाखेरि उसको जीवन परिवर्तन भयो। हामीसँग पनि आफ्नो सेल्फ कन्फिडेन्स कहिले पनि गुमाउनु हुँदैन। सेल्फ कन्फिडेन्स गुमिसकेपछि जिन्दगी सकियो, कहिले पनि हामी सफल हुन सक्दैनौँ। कसलाई हुँदैन असफलता? सबै मान्छे सफल हुन्छ, सबै मान्छे असफल हुन्छ, होइन? सत्य छ भने डराउनु हुँदैन, सत्यको अगाडि झुक्नु पनि हुँदैन, सत्यको अगाडि डराउनु पनि हुँदैन जस्तो लाग्छ मलाई। यदि तपाईँ सत्य हुनुहुन्छ, आफू ठिक ठाउँमा हुनुहुन्छ भने सत्यको अगाडि झुक्नु हुँदैन, त्यसलाई फेस गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले त सामाजिक सञ्जालमा केही कुराहरू पनि आइरहेछन्, यदि तपाईँ सच्चा समाजसेवी हुनुहुन्छ, सच्चा समाजसेवा गर्नुहुन्छ भने कसैले केही भन्यो भने खुट्टा ताने भनेर डराउनु पनि हुँदैन। एनिवे voicenepal.com हेर्दै हुनुहुन्छ, वेस्ट नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा, विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने गर्छौँ हामी। बिहानीका कली र कुसुमसँगै तिनीका सौमारीसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज voicenepal.com मार्फत स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात स्वर्णिम प्रभातको व्यवसाय रहने गर्छ। बिहानीका कली र कुसुमसँगै तिनीका सौमारीसँगै लुकामारी गर्दै हामी उपस्थित हुने गर्छौँ हरेक बिहान यहाँलाई साथ दिनेको लागि, र स्वर्णिम प्रभातको व्यवसायमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। प्रजिता आउने गर्छु हरेक बिहानै हजुरलाई साथ दिनको लागि स्वर्णिम प्रभातको व्यवसायमा। राशिफलको सङ्केत र सम्भावनाहरू, जीवन उपयोगी रमाइला गफगाफहरू लिएर आउने गर्छौँ, र सकारात्मक सोचौँ, सकारात्मक तरले अगाडि बढौँ भन्ने हाम्रो जमरको पनि रहने गर्छ, पहल पनि रहने गर्छ। र कार्यक्रम स्वर्णिम प्रभातको माध्यमबाट हामी राशिफलको सङ्केत र सम्भावनाका साथमा जीवन उपयोगी रमाइला गफगाफ र हजुरका म्यासेजहरू पनि रिड आउट गर्ने गर्छौँ। voicenepal.com 24 घन्टा अनलाइन न्युजको लागि हेर्न सक्नुहुन्छ। यहाँले बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला, यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हजुरले अहिलेसम्म यस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभयो, ककसले गर्नुभएको छ, ककसले गर्नुभएको छैन मलाई भन्नुहोस् त। स्टोरी त मैले भने होइन, हामीले सेल्फ कन्फिडेन्स हुनुपर्छ कि। यदि त्यो व्यक्तिले चाहिँ चेक साटेर चाहिँ आफूलाई विश्वास नगरेको थियो भने ऊ मान्छे त
सेम पागलखानामै जानुपर्ने हुन्थ्यो उसले पनि, होइन, किनकि उसको पनि मानसिक सन्तुलन गुण सक्थ्यो या त आत्महत्या गर्न सक्थ्यो, तर उसको सेल्फ कन्फिडेन्स, मसँग अलरेडी पैसा छँदैछ, म त काम गर्न सकिहाल्छु, फँसेको धन त मलाई आइहाल्यो भनेर उसले फेरि आफ्नो शक्ति फर्कायो कि, शक्ति फर्काएर काम गरेपछि सफल नहुने भन्ने कुरै हुँदैन संसारमा, होइन, दुःखसँगै सुख आउँछ, सुखसँगै दुःख आउँछ, आत्तिनु पनि हुँदैन, मातिनु पनि हुँदैन, होइन। अहिले समाजसेवाको कुरा गर्दाखेरि हाम्रो हेम थापा दाई चिन्नुहुन्छ नि, होइन, अमेरिका निवासी, उहाँले धेरैलाई सहयोग गर्दै आउनु भएको छ आफ्नो ठाउँमा छ, तर अब अहिले आएर चाहिँ उहाँले इजरायलमा बस्ने धेरै चेलीबेटीहरूको पैसा लिनुभएको थियो अरे, अनि यस्तो उस्तो भयो अरे भन्ने कुराहरू न्युजहरू आइरहेछ। अब सबैजना वरिष्ठहरूले, अब आङ्काजी कामी शेर्पा पनि एकदमै सबैले माने दाई, होइन, ईशा गुरुङ दिदी पनि सबैले मानेको दिदी, अनि उहाँहरूद्वारै त्यस्तो स्टाटसहरू आउँदाखेरि चाहिँ कसको बिलिभ गर्ने, कसको बिलिभ नगर्ने भन्ने खालको एउटा दोसाहत पनि सिर्जना भइरहेछ, होइन। सत्य तथ्य छानबिन होस् मलाई यो लाग्छ, सत्य तथ्य छानबिन हुनुपर्छ, सत्यको सदैव विजय हुनुपर्छ, कसैको व्यक्तिगत कुरा सुनेर कसैको व्यक्तिगत जीवनमा आक्षेप लगाउनु पनि मिल्दैन मलाई यो लाग्छ। एनिवे, राशिफलको सङ्केत र सम्भावनातर्फ म लाग्नेछु। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। आङ्कामी शेर्पा दाईलाई मैले दाईलाई म इन्भाइट गर्न चाहन्छु प्रोग्राममा, है। आङ्कामी दाईलाई म यो हाम्रो लिङ्क चाहिँ सेयर गर्न चाहन्छु, र दाईसँग मैले विषयमा जान्न खोजेको थिएँ, सत्य तथ्य के हो दाई भनेर। दाईले यहाँ मासेज लेख्नु भएछ, थोरै मैले यहाँ हजुरलाई सुनाउन चाहे। एकदमै वरिष्ठ समाजसेवी, होइन, आङ्कामी शेर्पा दाई हजुरले चिन्नुहुन्छ नि, होइन, सबैले चिन्नुहुन्छ, धेरै चेलीबेटीको उद्धार गर्नुभएको छ उहाँले, र उहाँ दाई जस्तो व्यक्तिको कुरालाई गलत मान्ने भन्ने कुरा पनि आउँदैन कि, उहाँले चाहिँ प्रत्यक्ष कुराकानी गराउन खोजिरहनु भएको थियो, अनि दाईले फोन काटिरहनु भएको थियो, मैले हेरिरहेको थिएँ। दाई एकदमै वरिष्ठ हुनुहुन्छ, म सम्मान पनि गर्न चाहन्छु दाईलाई, र सत्य तथ्य यदि सत्य कुरा त्यो हो, होइन, दाई सत्य हुनुहुन्छ र हेम दाईले गरेका कुराहरू गलत हुन् भने गलतलाई गलत पनि भन्नु पर्छ जस्तो लाग्छ मलाई, र चाहिँ यसको सत्य तथ्य छानबिन होस्, होइन। हामी त अब यस कार्यक्रममा राशिफलको कुरा गर्छौँ, यो विषयमा म कुनै दिन प्रोग्राम हजुरलाई देखाउनेछु, प्रत्यक्ष रूपमा सबैलाई जोडेर यसको पर्दाफास हामी गर्नेछौँ, को गलत छ, को सही छ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा हामी जोडेर चाहिँ हजुरहरूलाई देखाउनेछौँ। यो अब समाजसेवाको नाममा साँच्चीकै ठगी भइरहेछ कि, साँच्चीकै नेपाली चेलीबेटीहरू लुटिएका छन् अथवा साँच्चीकै नेपाली चेलीबेटीहरू ठगिएका छन् भने त त्यो त एकदम गलत भयो, होइन, हेमदाईको गलतपन भयो त्यो, तर यदि त्यस्तो होइन र कसैको व्यक्तिगत कुरालाई सुनेर मात्रै पनि कसैको जीवनमा प्रत्यक्ष लाञ्छना लगाउन पाइँदैन भन्ने कुरा हो। अब यो अलिकति विषयवस्तु फरक भयो, हजुरले बुझ्नुहुन्न है, कतिलाई यो विषयमा थाहा छैन, त्यसैले यो टपिक्समा कुरा गर्न चाहिँ मैले। राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्नेछौँ। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ, एक चित्त दत्त चित्ताने लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ, होइन, जीवनमा अवश्य पनि सफल हुन्छ। मैले बारम्बार भन्ने गर्छु, धरतीमा जस्तो धैर्यता हजुरमा हुनुपर्छ, अग्निमा जस्तो तेज हुनुपर्छ, वायुमा जस्तो वेग हुनुपर्छ, आकाशमा जस्तो चाहिँ शीतलता हुनुपर्छ, पानीमा जस्तो शीतलता हुनुपर्छ, आकाशमा जस्तो विराटता हुनुपर्छ, यो भगवान्का पितृप्रसाद हुन् हाम्रो लागि, मैले हजुरलाई पहिल्यैदेखि भन्दै आएको छु। हामी सबै नेपाली, विश्वका जुनसुकै कुनामा बसे पनि, जुनसुकै कुनामा रहे पनि नेपाली हुनुमा गर्व छ मलाई, हिमाली हुनुमा हर्ष छ मलाई। हामी भन्ने गर्छौँ कि नेपाली नेपाली भएर बाँचौँ, कतै पनि लडाइँ झगडा नगरौँ, हाम्रो यही उद्देश्य रहेको छ, होइन। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयो, जहाँ जहाँ पुगे पनि नेप
नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्, हो कि होइन भन्नुहोस् त. हामी नेपाली भएर बाँच्छौँ कि मलाई यस्तो लाग्छ. राशिफल आफ्नै ठाउँमा छ, राशिफलको सङ्केत र सम्भावनातर्फ म लाग्दैछु. आज विक्रम सम्म 2075 साल भाद्र महिनाको 15 गते शुक्रबार, यसैसम्म सन् 2018 अगस्त महिनाको चाहिँ रहेको छ. दाइले मलाई हेलो दाजु दर्शन, हजुर एकदम ठिक छ दाजु. म यतिखेर वेस्ट नेपालबाट प्रत्यक्ष लाइभ प्रसारणमा छु है, र यतिखेर कार्यक्रम लाइभ भइरहेछ. म हजुरलाई एकैछिनमा कल गरौँ है. ओके थ्याङ्क यू सो मच. उहाँ चाहिँ आङ्कामी शेर्पा हुनुहुन्छ, उहाँसँग म प्रत्यक्ष गफगाफ गरेर यो विषयमा कुराकानी गर्नेछु. थ्याङ्क यू सो मच. मैले उहाँको कल काट्न सकिनँ, सो रिसिभ गरेँ. आइ एम सो सरी है. अब एकजना वरिष्ठ व्यक्तित्व, उहाँ समाजसेवी हुनुहुन्छ होइन, मैले उहाँको फोन रिसिभ गर्नुपर्ने थियो बाध्यता पनि. सो थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. एडजस्ट गर्नुहुन्छ होला यो कुरा, मलाई माफ गर्नुहुन्छ होला. आङ्कामी दाईसँग म यसको विषयमा विस्तृत जानकारी लिएर सत्य तथ्य छानबिन गर्नेछु. हामी को समाजसेवी हो, को ढोङ्गी हो, को गलत छ, को सही छ भनेर. र आउनुहोस् राशिफलतर्फ हामी लाग्दैछौँ. आज विक्रम सम्म 2075 साल भाद्र महिनाको 15 गते शुक्रबार, ईस्वीसम्म सन् 2018 अगस्त महिनाको 31 तारिक, नेपाल सम्म 1138 विरुद्ध कृत संवत्सर, उत्तरायण वर्षा ऋतु, श्री साके 1941, भाद्र कृष्ण पक्ष तिथि रहेको छ पञ्चमी, 34 घडी 3 पला बेलुका 7:19 उपरान्त षष्ठी, नक्षत्र अश्विनी 33:52 बेलुका 7:15 उपरान्त भरणी, योग वृद्धि 33:41 बेलुका 7:11 उपरान्त धुरव. आज रहेको छ बिरुडा पञ्चमी, डाँछी स्थित कोलमती घाटमा स्नान, ललितपुरमा नरसिंह यात्रा, काठमाडौँमा सूर्योदय 5:42 भयो, सूर्यास्त भरि बेलुका 6:24 हुनेछ, दिनमान 31:45. आजको दिन आजको घडी र पेलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल. पहिलो राशि मेष राशि. व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सम्पन्न हुने चालिएका कदमहरू सफल रूपमा सम्पन्न हुनेछन्. पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ. राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन रहने हुँदा पद प्राप्तिको योग रहेको छ. आफन्त तथा सहयोगीहरूको साथ पाइने हुनाले कामहरू गर्न जोस जाँगर बढ्नेछ. माया प्रेममा नजिक कुनै समय रहेको छ भने पति पत्नी बीच सुमधुर सम्बन्ध स्थापित हुने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ. नयाँ प्रकृतिको काम गरेर अरूको ध्यान आफूतिर आकर्षित गर्न पनि सकिनेछ. 1 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न शरीरको लागि राम्रो हुनेछ. दोस्रो राशि वृष राशि. खर्च अभावले हातमा आइसकेको काम रोकिनेछ भने व्यापार व्यवसायमा मन्दी आउनाले खल्ती रितिनेछ. आफन्त तथा अग्रजहरूसँग सानो सानो विषयमा विवाद सृजना हुने योग रहेको छ. कामहरू समयमा सम्पन्न नहुने तथा गल्ती गर्नाले दण्ड तथा जरिमाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला. पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ. त्यस्तै गरेर आजको दिन स्वास्थ्यमा समस्या आउने तथा भौतिक साधन स्रोतको प्रयोग गर्दा ख्याल गर्नुहोला. औषधि उपचार खर्च बढेर जानेछ. लामो दूरीको विदेश यात्राको गतिलो योग रहेको छ भने विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूका लागि समय उत्तम रहेको छ. शुभ अङ्क 3 र 9, शुभ दिशा पूर्व, शुभ रङ खरानी, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न शरीरको लागि राम्रो हुनेछ. तेस्रो राशि मिथुन राशि. थ्याङ्क यू सो मच अल अफ यु फर युर लाइक, फर युर सेयर, फर युर कमेन्ट्स. एकदमै धन्यवाद दिन चाहन्छु हजुरहरूको यो माया चाहिँ यसरी नै प्राप्त गरिरहँ. जिन्दगीमा तपाईँको जोस र जाँगरमा कहिले पनि कमी नआओस्, हजुरको जीवन सुखी रहोस्, खुसी रहोस्, भगवान् पशुपतिनाथसँग म सदैव यही कामना गर्छु. हामी बुद्धत्वको उच्च शिर, सगरमाथाको उच्च शिर, भ्रिकुटी अनि सीताको तपोभूमि, जन्मभूमिका नेपाली, विश्वको जुनसुकै कुनामा रहेर पनि नेपालप्रतिको माया अगाध होस्, नेपालप्रतिको चाहिँ प्रेम अगाध होस्. जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै भाषा, जुनसुकै सम्प्रदाय आफ्नो ठाउँमा आउँछ. जाति पछि आओस्, धर्म पछि आओस्, सम्प्रदाय पछि आओस्, पहिला नेपालीत्व आओस्, यही चाहिँ हामी आशा गर्छौँ. हजुरहरूबाट पनि हामी सबै एउटै नेपाली भएर बस्न सकौँ होइन. मिथुन राशि रहेको छ तेस्रो राशि. समाजमा राम्रो काम गर्न सकिने हुनाले उचाइ बढ्नेछ. व्यापार व्यवसायमा लगानी गरी मनग्य धन आर्जन गर्न सकिनेछ भने आकस्मिक लाभ तथा आभूषण प्राप्तिको गतिलो योग रहेको छ.
तपाईँको कार्यकुशलताको सबैले तारिफ गर्नेछन्। कुटुम्ब तथा आफन्तबाट धन तथा सम्पत्ति लाभ हुने ग्रहयोग रहेको छ। मेलमिलाप तथा भाइचाराको सम्बन्ध स्थापनामा तपाईँको भूमिका महत्वपूर्ण रहनेछ। पैतृक धन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गरी समाजमा दाम तथा नाम दुवै कमाउन सक्नुहुनेछ। शुभ अङ्क 3 र 4 रहेको छ। शुभ दिशा उत्तर, हरियो रङ, शुभ रङ कार्य सिद्धिका लागि। ओम चित्रगुप्ताय नमः। मन्त्रको जप गर्न सजिलको लागि राम्रो हुनेछ। तेस्रो राशि सकिसकेको छ। चौथो राशि रहेको छ कर्कट राशि। पढाइ लेखाइमा मेहनत गरे अनुसार नतिजा निकाल्न प्रशस्त समय खर्चिनुपर्नेछ। व्यापार व्यवसायमा लगानी गरिहाल्ने समय नरहेकोले केही समय पर्खनु नै उत्तम हुनेछ। खानपानमा ध्यान दिनुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। माया प्रेममा अविश्वास बढ्ने योग रहेको छ भने आफन्तजन तथा परिवारका सदस्यहरू तपाईँको व्यवहारले टाढिन सक्छन्। सम्माननीय व्यक्तित्वहरूसँग विवाद बढ्नेछ भने आर्थिक व्यवस्थापनका लागि चालिएका प्रयासहरू अर्थहीन हुनेछन्। समय तथा परिस्थितिको राम्रोसँग अध्ययन गरी कुनै पनि निर्णय गर्नुहोला। गलत व्यक्तिको सल्लाह तथा सुझाव मान्दा तपाईँबाट आत्मघाती निर्णयहरू हुनेछन्। शुभ अङ्क 1 र 6। शुभ दिशा पूर्व, सेतो रङ, शुभ रङ कार्य सिद्धिका लागि। ओम जट्टाधराय नमः। मन्त्रको जप गर्न सजिलको लागि राम्रो हुनेछ। पाँचौ राशि सिंह राशि। समय तथा परिस्थिति अनुकूल रहनाले व्यापार व्यवसायबाट मनज्ञ आमदानी हुनेछ। उच्च अध्ययनको सिलसिलामा छोटो तथा लामो दूरीको यात्राको तय गर्न सकिनेछ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरमा हुने विभिन्न क्रियाकलापमा सहभागी भई अरूको सेवा गर्ने अवसर प्राप्त हुने हुँदा मन प्रसन्न रहनेछ। हजुरको बुबा तथा बुबा सरहका मानिसहरूसँग सहभागी भई उपलब्धिमूलक शिक्षा लिने अवसर जुड्नेछ। समाज सेवामा समय लगानी गर्नेहरूले सोचे जस्तै सफलता पाउने समय रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। 2 र 5 शुभ अङ्क दक्षिण दिशा राम्रो, रातो रङ, शुभ रङ कार्य सिद्धिका लागि। ओम सर्व विद्याय नमः। मन्त्रको जप गर्न सजिलको लागि राम्रो हुनेछ। कन्या राशि। समय र कामको तालमेल मिलाउन नसक्दा विभिन्न अवसरहरू गुम्न सक्छन्। ध्यान दिनुहोला, अवसरवादीहरूको चङ्गुलमा परिनेछ भने रुपियाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। सापट्टि लगिएका रकमहरू फिर्ता हुने छैनन्। जीवनसाथी तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ। व्यापार व्यवसायमा घाटा लाग्नेछ भने साझेदारहरू बीच आर्थिक कुरालाई लिएर विवाद बढ्न सक्छ, ख्याल गर्नुहोला। अध्ययनमा मन नजाँदा अरूभन्दा पछि परिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ। शुभ अङ्क 3 र 9। शुभ दिशा पूर्व, हरियो रङ, शुभ रङ कार्य सिद्धिका लागि। ओम त्रिलोकेशाय नमः। मन्त्रको जप गर्न सजिलको लागि राम्रो हुनेछ। तुला राशिको पालो। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आमदानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। शुभ अङ्क 3 र 8। शुभ दिशा दक्षिण, शुभ रङ सेतो कार्य सिद्धिका लागि। ओम घोर रूपाय नमः। मन्त्रको जप गर्नु सजिलको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। नीति नियम तथा कानुन नमान्दा फन्दामा परिन सकिन्छ। ध्यान दिनुहोला, शत्रुले दुःख दिनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुने छैनन्। आज सीमित स्रोत तथा साधनबाट असीमित आवश्यकताहरू पूरा गर्नुपर्ने हुन सक्छ भने यस्तै बेलामा आमदानीका स्रोतहरू सागुरा हुनेछन्। ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछ। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो रहेको छ। शुभ अङ्क रहेको छ 5 र 9। शुभ दिशा पश्चिम, रातो रङ, शुभ रङ कार्य सिद्धिका लागि। ओम गजाननाय नमः। महामन्त्रको जप गर्नुहोस् हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपङ्क्तिमा आउनुहुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पौजभन्दा बाहिरको मानिसहरूलाई शिक्षाको पौजमा जोड्न सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। प्रेम प्रसङ्गमा कोपिलाहरू फक्रिएर जानेछन्। परिवार, आफन्त तथा साथीभाइको सहयोग हुनाले समस्याका पर्खालहरू पनि आफै ढल्नेछन्। आजको दिन वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित रहन्छ। 3 र 6 शुभ अङ्क दक्षिण दिशा राम्रो, सुन्तला रङ, शुभ रङ कार्य सिद्धिका लागि। ओम सदाशिवाय नमः। मन्त्रको जप गर्नु सजिलको लागि राम्रो हुनेछ।
अब पालो मकर राशिको आज आमा तथा आफन्तसँग मनमुटाव बढ्ने तथा गलत आश्वासन बाँड्नाले समस्या आउन सक्छ। सवारी साधन तथा टेक्निकल क्षेत्रसँग सम्बन्धित काम गर्दा ख्याल गर्नुहोला। घर जग्गाको कारोबारबाट घाटा लाग्ने योग रहेको छ भने आज कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। अध्ययनमा अलि बढी नै समय दिए मात्र नतिजा आफूतिर ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। प्रेममा अविश्वास हुन सक्छ, ध्यान दिनुहोला। शुभ अङ्क 1 र 2 शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नु सजिलोको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि, अल्छी गर्ने बानीले महत्त्वपूर्ण कामहरू सम्पादन गर्न मुस्किल हुनेछ। समयमा को ख्याल नगर्दा परिस्थितिले नसोचेको बाटो लिन सक्छ, ध्यान दिनुहोला। आर्थिक मुद्दामा आफन्त तथा सहयोगीसँग मनमुटाव सृजना हुनेछ भने आमदानीको बाटोहरू साँगुरा हुनेछन् आज। व्यापार व्यवसायमा लगानी गर्ने अवसर आए पनि समयले साथ नदिँदा घाटा लाग्नेछ। दाजुभाइ तथा छिमेकीसँग अनावश्यक विवाद गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आए काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा नजिक हुने समय रहे पनि विवाद बढ्ने योग रहेको छ, ध्यान दिनुहोला। 2 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्य सिद्धिको लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु सजिलोको लागि राम्रो हुनेछ। अन्तिम राशि मेन राशि, समय राम्रो रहेकोले सानो प्रयासले महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। मेन राशि, व्यापार व्यवसाय फर्स्ट आएर जानेछ भने लगानीमा अवसर आउनेछ। आज खनिज पदार्थ तथा विलासी वस्तुको व्यापारका लागि आजको समय उत्तम रहेको छ। अनि प्रजितालाई 2-4 दिनदेखि खोकी लागिरहेछ। र आज माया प्रेममा देखिएका तिक्तताहरूलाई चिर्दै विश्वासको वातावरण सृजना गर्न सकिनेछ। अध्ययनमा उल्लेख्य सुधार हुनेछ तथा आज नतिजाको नजिक पुग्न सक्नुहुनेछ। आफन्त तथा कुटुम्बबाट तपाईँले थालनी गरेको काममा सहयोग पनि मिल्नेछ भने बोलेर गर्ने कुनै पनि पेसा व्यवसाय फस्टाएर जानेछ। है मीन राशि, आज 3 र 4 शुभ अङ्क पश्चिम दिशा राम्रो, पहिलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्न सजिलोको लागि राम्रो हुनेछ। राशिफलको सङ्केत र सम्भावना सक्यो हजुर। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा नै जीवन परिवर्तन हुन्छ। कर्म गर्नुहोस् हजुर, म यहाँलाई बारम्बार भन्ने गर्छु, हरेक समय भन्ने गर्छु, कर्मद्वारा नै जीवन परिवर्तन हुन्छ। बोली हुन्छ नि, यो बोली हजारौँ यो बोली भन्दा कर्मको एउटा वाणी नै अत्यन्तै मिठो हुन्छ। कर्म गरेर देखाउनुहोस् क्या, म यो गर्छु, म त्यो गर्छु, फलानु काम पनि मै गर्छु, ढिस्कानु काम पनि मै गर्छु, म समाजसेवी, मैले यसलाई यति दिएँ, म उसलाई यति दिएँ, म यस्तो काम गरिराख्ने भन्नुभन्दा पनि कर्म गर्नुहोस्। एउटालाई दिनुहोस्, दुःखीलाई दिनुहोस्, गरिबलाई दिनुहोस्, होइन जो सुकैलाई देख्दा पनि तपाईँको आँखामा आँसु आओस्, आँखामा आँसु रसाएर आओस्, दुःख देख्दा, गरिबको दुःख देख्दा, होइन आफू पनि त्यो ठाउँमा पुग्छु होला, मलाई पनि भोलि अप्ठ्यारो पर्छ होला, मलाई पनि गाह्रो हुन्छ होला भन्ने कुराको पनि सोच राख्नुपर्छ क्या। मलाई यस्तो लाग्छ, अवश्य पनि बिबी उदासोली, मान्छेलाई बाँच्नको लागि पहिला साहस अनि त्यसपछि आँसको आवश्यकता पर्छ। वा रे वा, एकदम खुसी लाग्यो यहाँको, एकदम राम्रो भन्नुभयो। राशिफलको कार्यक्रम हामी लिएर आउने गर्छौँ, होइन एकदमै धन्यवाद छ। प्रदीप गोले गुड मर्निङ लेख्नुहुन्छ, रामपुर लामी मगर गुड मर्निङ, हरिप्रसाद लामी छाने, गोपाल मगर, भुवन राई, हेमराज चन्टकुरी हुनुहुन्छ, भोज बी गरामजा हुनुहुन्छ, विज्ञान खत्री, तेजिन्द्र किराती, सीता पाण्डे पौडेल, वाचिङ फ्रम बिटिएल लेख्नुभएको छ, थाहा छैन गाउँ मलाई। हजुर, मानिसलाई बाँच्नको लागि पहिला सास, दोस्रो आस चाहिन्छ, सुन्दरताको लागि ज्ञान र विनय, बोलीको आकर्षण भए मानिसका लागि लगभग बाँच्न पुग्छ भन्ने हुनुहुन्छ। थ्याङ्क यू सो मच, एकदम राम्रो। एनपिएल शम्भु गुड मर्निङ, जीवन कान्छनाथ ओके लेख्नुहुन्छ, सीता पाण्डे नाइस प्रोग्राम, प्रजिता भन्दै हुनुहुन्छ, शान्ति अधिकारी आजको राशिफल अत्यन्तै राम्रो रहेछ, त्यस्तो काम गरौँ म प्रजिताजी भन्दै हुनुहुन्छ, सुभाष रवि ओके भन्नुहुन्छ, विक्रम अधिकारी आई एम फ्रम डम्फू भुटान भनेर लेखिदिनुहुन्छ, भोज बहादुर गुड मर्निङ लेख्नुहुन्छ, यामदी राणा गुड मर्निङ, सुषमा साउदी अरेबियाबाट भन्नुहुन्छ, गम्बा लालजित गुड मर्निङ लभ यु भन्दै हुनुहुन्छ, गङ्गा परियार गुड मर्निङ प्रजिताजी भन्नुहुन्छ, राणा सुरेश राणाजी राई, गोविन्द अधुरो जिन्दगी, गोविन्द सुशान्त कठ्यात हुनुहुन्छ, छेत्री शम्भु हुनुहुन्छ, परदेशी जीवन सन्देश सीताराम हुनुहुन्छ, तेमाली बसन्त चामलिङ राई हुनुहुन्छ, रामु पाण्डे, निर्मला रिजाल, भरत सुनार, धेरैको मासेज आइरहेको छ। थ्याङ्क यू सो मच अल अफ यु फर युर लभली लभली कमेन्ट्स, है धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आजको लागि निर्धारित समयले नेटवर्क काटिसकेको छ, घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्, अरुणदेव पश्चातका
रक्तिमणी सोडी माभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। प्रजिताले विदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला हजुर। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लाग्यो भने कमेन्ट्स गर्नुहोला। प्रजिताले राशिफलको मात्र भनिरहँदिन, राशिफल सँगसँगै तपाईँको जीवनलाई सकारात्मक बनाउने विभिन्न सूत्रहरू पनि मैले भनिरहन्छु। सकारात्मक सोचद्वारा जीवन परिवर्तन गरौँ मैले यहाँलाई आग्रह गरिरहन्छु। सकारात्मक सोचको हामीले विकास गरिरहन्छौँ। आशा गर्छु यो बिहानी पनि हजुरको जीवनमा केही न केही परिवर्तन अवश्य पनि आउनेछ। लड्नुहुन्छ, फेरि पनि लड्नुहुन्छ, फेरि पनि लड्नुहुन्छ, तर उठ्ने साहस कहिले पनि नछोड्नुहोस्। साहस र आश जीवनमा सदैव रहोस् होइन, यहाँलाई मेरो यही चाहिँ आग्रह रहेको छ। आजको लागि जतिले कार्यक्रम हेरेर सुनेर लाइक गरेर कमेन्ट्स गरेर साथ दिनुभयो हार्दिक आभार व्यक्त गर्दै भगवान् पशुपतिनाथसँग यहाँको जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। ओ यस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभयो हजुर, गर्नुभएको छैन भने प्ले स्टोरमा गएर जुनसुकै एन्ड्रोइड फोनबाट पनि हजुरले ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। ओएस नेपालको धेरैवटा 10 भन्दा बढी वेबसाइटहरू रहेका छन् जसलाई हजुरले धेरै माया गरिदिनु भएको छ, र यो ओएस नेपालको लाइभ पेज रहेको छ, ओएस नेपालको युट्युब च्यानल पनि रहेको छ, हजुरले त्यहाँ गएर पनि हामीलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ। र अहिलेसम्म हाम्रो एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने प्लिज प्ले स्टोरमा गएर हजुरले एप्लिकेसन डाउनलोड गर्नुभयो ओएस नेपाल एप्लिकेसन भने हजुरलाई नोटिफिकेसन आउँछ, हाम्रो प्रोग्रामहरू चाहिँ हजुरले सजिलै हेर्न पाउनुहुन्छ। आजको लागि चाहिँ थ्याङ्क यू सो मच अल अफ यु। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई पनि राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै प्रजिता बिदा चाहन्छु। अन्य कार्यक्रममा तपाईँको र मेरो रमाइलो भेटघाट हुनेछ। आफ्नो ख्याल गर्नुहोस् है। नमस्ते, शुभ दिन, जय नेपाल।